नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई ईडी युट्युब नेपाल च्यानलमा। पछिल्लो भिडियोमा हामीले सेटका लङ क्वेशन गरेका थियौं, त्यो पनि दुईवटा सबसेट दिएको अवस्थामा। यो भिडियोमा हामी तीनवटा सबसेट दिएको अवस्थामा के गर्नुपर्छ, कसरी गर्नुपर्छ त्यो बुझ्छौं। सुरुमा त्यसको लागि तीनवटा सबसेट दिएको अवस्थामा त्यसको सिम्बलहरु के हुन्छ, कस्तो हुन्छ त्यो पहिला हेरौं। हाम्रो यो पनि एकमै पर्छ, जस्तो यो एउटा युनियन भयो। यसमा तीनवटा सबसेट छन्, यानी यो एउटा भयो, तीनवटै एक आपसमा खप्टिएका छन्। यो दोस्रो भयो र एउटा यस्तो यो तेस्रो भयो। यस्तो तीनवटा सबसेट दिएको छ, जस्तो यो ए भयो, यो बी भयो, यो सी भयो। यो तीनवटा सबसेट भयो। यस्तो अवस्थामा यसलाई मात्र हामी यहाँ स्केच गरेको, यो बाहिरकोलाई चाहिँ हामी के भन्छौं, बाहिरको। जस्तो बाहिरकोलाई म यसरी जनाइदिन्छु। यो बाहिरकोलाई हामीले के भनेको छौं, बाहिर भनेको त यो सबैभन्दा बाहिर हो। त्यही भएर हामी यसलाई सिम्बोलिक फर्ममा के लेख्छौं, बाहिरकोलाई यो नम्बर अफ ए युनियन बी को होल कम्प्लिमेन्ट लेखेका थियौं, तर अहिले तीनवटा सबसेट भएको अवस्थामा के लेख्छौं, ए युनियन बी युनियन सी। यो तीनटैमा नभएको कुरा, तीनटैमा नभएको होल कम्प्लिमेन्ट भने नभएको कुरालाई हामी यसरी जनाउँछौं। अब यो म यसलाई नै स्केच गर्छु। यो पार्टलाई यति पार्टलाई चाहिँ के भन्छौं, यो त यहाँ हेरौं, यो होल टोटल ए बाट अलि यो आफ्नो ए मात्र छ, त्यो भनेको आफ्नोपन मात्र छ त्यसमा, त्यसलाई हामी के भन्छौं, यसलाई ओन्ली ए ले जनाउँछौं, ओन्ली ए। त्यस्तै यो पनि के हो, यो पनि बी को आफ्नो मात्र भयो। आफ्नो मात्र हुने बित्तिकैमा हामी मात्रको अर्थ आउने बित्तिकैमा के लाउँछौं, ओन्ली लाउँछौं। यो के भयो, ओन्ली बी भयो। अब त्यस्तै यहाँ पनि एउटा छ मात्र भएको, यसलाई अब हामी के भन्छौं, यसलाई ओन्ली सी। यो ओन्ली ए भयो, यो ओन्ली बी भयो, यो ओन्ली सी भयो। त्यसो भए यो चाहिँ के हो, यसरी यो के हो। अब यो भागलाई हामी के भन्छौं, यो टोटली के हो, यो पहिला पुरै बुझ्यौ, यसलाई मात्र नबुझौं, अलि कन्फ्युजन हुन्छ। यो टोटली यो पार्टलाई मात्र हामी के भन्छौं, यो पार्टलाई, यो ए को नि हो, बी को नि हो। त्यही भएर अब यसलाई के ले जनाउँछौं, नम्बर अफ ए इन्टरसेक्सन बी, यानी ए मानि छ, बी मानि छ। त्यस्तै अब यो मात्र पार्टलाई के भन्छौं, यसरी छोप्यौं भने यो मात्र पार्टलाई यसरी भएपछि यो केमा छ, ए मानि छ, सी मानि छ। त्यही भएर यो मात्र पार्टलाई हामी के भन्छौं, नम्बर अफ ए इन्टरसेक्सन सी भन्छौं। त्यस्तै यो पार्टलाई हामी के भन्छौं, अब नम्बर अफ बी इन्टरसेक्सन सी। बी को र सी को दुईटैको साझा भाग हो। अब बाँकी भनेको यो आयो, यो भाग आयो। यो त तीनटैमा पर्ने भयो, तीनटैको साझा भाग भयो। तीनटैको साझा भागलाई अब के भन्छौं, दुईटाको साझा भाग भए दुईटाको कम्प्लिमेन्ट हुन्छ। तीनटैमा नभएपछि तीनटैको होल
युनियनको कम्प्लिमेन्ट हुन्छ। अब यो भागलाई हामी के भन्छौँ, तिनटैमा नभएको कुरा, यानी तिनटैमा नभएपछि हामी के भन्छौँ, सरी तिनटैमा भएको कुरा, तिनटैमा भएको कुरालाई हामी के भन्छौँ, नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, यानी तिनटैमा भएको कुरा, तिनटैको साझा भाग। यति जानिसकेपछि अब हामी यसबाट फर्मुला बनाउँछौँ। त्यो फर्मुला कस्तो हुन्छ अब यहाँ हेरौँ। कस्तो, यसलाई मैले हल्का माथि लेखेँ। यो के थियो, ओन्ली सी, यो के थियो, ए नम्बर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट, ए मानि नभएको, बी मानि नभएको, सी मानि नभएको। अब यस्तो अवस्थामा हामी युनियनलाई मात्र यो यु लिएर गर्दैनौँ। अब हामी यो निकाल्नु पर्यो भने, यो निकाल्नको लागि नभए यो तीनटा युनियनको यसको जसरी नै फर्मुला हामी डिराइभ गर्न सक्छौँ। अहिले युनियन लिएर फर्मुला बनाऊ। नम्बर अफ यु, नम्बर अफ यु इक्वल टु हामीले के भनेका थियौँ, पहिलोमा दुईवटा सबसेट हुँदा के भन्थ्यौँ, नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस दुईवटा सबसेट भएपछि इन्टरसेक्सन घटाएका थियौँ होइन त। त्यस्तै अब यहाँ चाहिँ के गर्छौँ, नम्बर अफ सी पनि जोड्छौँ। अब दुईटा इन्टरसेक्सन भएको, दुईटा इन्टरसेक्सन भनेको यहाँ हेरौँ, यो बी इन्टरसेक्सन सी, यहाँ अर्को हाम्रो यसको ए इन्टरसेक्सन सी, ए इन्टरसेक्सन बी। त्यस्तै अब यहाँ नम्बर अफ ए इन्टरसेक्सन बी घटाउँछौँ माइनस त्यस्तै अर्को नम्बर अफ बी इन्टरसेक्सन सी घटाउँछौँ, त्यस्तै माइनस नम्बर अफ ए इन्टरसेक्सन सी पनि घटाउँछौँ। र बाँकी भनेको हाम्रो यो तिनटैमा पर्ने भएको साझा भागलाई हामी के गर्छौँ, अब यहाँ जोड्छौँ, प्लस नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी प्लस, अब यो पनि छ, यो कहिलेकाहीँ नदिएको नि हुनसक्छ, त्यही भएर यसलाई नि एड, अहिले दिएको अवस्थामा यसलाई नि राख्छौँ, नदिएको अवस्थामा यसलाई राख्दैनौँ कम्प्लिमेन्ट। यो भयो यसको फर्मुला। अब अर्को भनेको ओन्ली मात्र युज गरिएको अवस्थामा चाहिँ फर्मुला के हुन्छ, त्यसको लागि मैले यो मेटाएँ, यो फर्मुला टिप्नु होला। त्यसको लागि अब यहाँ हेरौँ, यसलाई के भन्छ, यो बाँकी रहेको भागलाई त्यो बुझ्नुपर्छ। यो बाँकी रहेको भाग भनेको ओन्ली के हो, यो ए को नि हो बी को नि हो, त्यही भएर ओन्ली प्रपर्टी के को मात्र ए इन्टरसेक्सन बी हो। त्यस्तै यो प्रपर्टी के को हो, यो ओन्ली चाहिँ बी इन्टरसेक्सन सी, यानी बी को र सी को ओन्ली प्रपर्टी हो। त्यस्तै अब हाम्रो यो बाँकी भयो, यो प्रपर्टी भनेको कसको हुन्छ, ओन्ली ए इन्टरसेक्सन सी, यहाँ देख्न सक्नुहुन्छ। अब यस्तो अवस्थामा ओन्ली दिएको अवस्थामा हामी फर्मुला बनाउँछौँ भन्नाले त्यो फर्मुला पहिलाकै युनियन इक्वल टु के हुन्छ, ओन्ली पार्ट जोड्छौँ, ओन्ली ए प्लस ओन्ली बी प्लस ओन्ली सी, यानी यो पार्ट आयो, यो आयो, यो आयो। अब बाँकी भनेको यही भित्रको हो। अब यो एउटा त्यो भनेको के रहेछ, प्लस ओन्ली ए इन्टरसेक्सन बी, यानी यो भयो। त्यसपछि यो यसलाई केले जनाउँछौँ, प्लस ओन्ली बी इन्टरसेक्सन सी। त्यस्तै यो पार्ट भयो, यो पार्टलाई के जनाउँछौँ, प्लस ओन्ली यो के को, ए को र बी को भने ए र सी को, ए इन्टरसेक्सन सी, प्लस बाँकी हाम्रो यो बिचको भयो तिनटैको साझा भाग, त्यसलाई हामी के भन्छौँ, ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, त्यो पनि आयो। र यो बाँकी भयो, यसलाई चाहिँ हामी के भन्छौँ, प्लस नम्बर अफ
A युनियन B युनियन C को होल कम्प्लिमेन्ट। यसरी जनाएर हामी यो फर्मुला बनाउँछौं र निकाल्छौं। त्यस्तै गरी यो भयो यतिको अवस्थामा। अब एउटा अर्को नि अवस्था हुन्छ, कस्तो भने यो फर्मुला लेख्नु भयो होला। अर्को अवस्था के हो भने यो तीनटाको मात्र निकाल्छौं। तीनटा भने नम्बर अफ A युनियन B युनियन C निकाल्दाखेरि, यो युनियन मात्र निकाल्दाखेरि के हुन्छ? युनियन मात्र निकाल्दाखेरि पहिला ओन्ली को टर्म्समा लेखौं। ओन्ली A प्लस ओन्ली B प्लस ओन्ली C, यो तीनटा आयो। त्यसपछि यो तीनटा भित्रै पर्ने यो प्लस ओन्ली A इन्टरसेक्सन B प्लस ओन्ली B इन्टरसेक्सन C प्लस ओन्ली A इन्टरसेक्सन C, तीनटै पर्यो प्लस तीनटैको साझा भाग A इन्टरसेक्सन B इन्टरसेक्सन C। यो भयो यो तीनटा मात्र, यो तीनटा सेट भित्रको, यो बाहिरको कुरा, हामी युनियन भित्रको कुरा गरेको होइन। यस्तो अवस्थामा यो निकाल्ने फर्मुला यो हुन्छ। टिप्नु भयो होला। अब अर्को नि यही निकाल्ने फर्मुला हामी अर्को टर्म्समा लेख्छौं। यो ओन्ली मात्र भएको अवस्थामा, ओन्ली नभएको अवस्थामा के हुन्छ? नम्बर अफ A प्लस नम्बर अफ B प्लस नम्बर अफ C, यो तीनटै भयो। माइनस के हुन्छ? नम्बर अफ B इन्टरसेक्सन C माइनस नम्बर अफ A इन्टरसेक्सन B माइनस नम्बर अफ A इन्टरसेक्सन C। यो डबल भएको टर्म्सलाई हामी माइनस गर्छौं, प्लस के गर्छौं? यो तीनटैको इन्टरसेक्सन, यानी नम्बर अफ A इन्टरसेक्सन B इन्टरसेक्सन C, यसलाई प्लस गर्छौं। यो भयो यस्तो अवस्थाको फर्मुला। यो टिप्नु होला। र यो सबै एउटा हामी क्वेशन गर्छौं, त्यसमा सबै बुझ्नुहुन्छ के रहेछ कस्तो रहेछ भन्ने कुरा। क्वेशन नम्बर 1, तीनवटा सबसेट भएको, त्यहाँ डिस्प्लेमा हेर्नुस् त, तपाईहरुको डिस्प्लेमा क्वेशन आइरहेको छ। के भनेको छ भने एउटा समूहमा गरिएको सर्वेक्षण, कुनै समूह छ एउटा, अनि त्यही भित्र गरिएको सर्वेक्षणमा चिया मन पराउने 60 जना। अब यहाँ सल्युसन हेयर लेख्छौं। सल्युसन हेयर, चिया मन पराउने भनेको नम्बर अफ टी। अब चिया चाहिँ 60 जनाले मन पराएछन् है, 60 जना। त्यस्तै कफी मन पराउने 45 जना रहेछन्। कफी सी, कफी मन पराउने कति? 45 जना। अर्को दूध मन पराउने 30 जना। दूधलाई हामी मिल्क एम इक्वल टु कति जना रहेछन्? 30 जना रहेछन्। यति जना त यो भयो। त्यसपछि हेरौँ त, कफी र चिया दुवै मन पराउने 25 जना। अब कफी, नम्बर अफ कफी यानी सी र चिया दुईटै मन पराउने इन्टरसेक्सन टी, कति भयो? 25 जना। यो भयो। त्यस्तै चिया र दूध, नम्बर अफ चिया, अब चिया भनेको हाम्रो टी भयो, इन्टरसेक्सन दूध भनेको मिल्क भयो। यो कति रहेछन्? चिया र दूध मन पराउने 20 जना। अर्कोमा भनिन्छ कफी र दूध मन पराउने 15 जना। कफी र दूध, कफीलाई हामी के भन्छौं? सी र दूध भनेको मिल्क भएको, त्यो कति जना? 15 जना भेटियो। यस्तो रहेछ 15 जना। र त्यसपछि हेर्नुस् त, तीनवटै मन पराउने कति रहेछन्? 10 जना भेटियो। तीनवटै भनेपछि नम्बर अफ टी इन्टरसेक्सन सी इन्टरसेक्सन एम, यो कति रहेछन्? 10 जना। 10 जना भेटियो। त्यसपछि अब के भनिन्छ भने जम्मा व्यक्ति, यो जम्मा कति जना, टोटल कति जना थियो तिनीहरुमा सर्वेक्षण गरेको छन्, कति जना भएको अवस्थामा चाहिँ सर्वेक्षण गरेको छ, र भेन चित्रमा बनाई हल गर्नुहोस् भनेको छ। यस्तो दिएको अवस्थामा अब हामीले के गर्नुपर्छ?
पछिल्लो भिडियोमा नि हामीले कुरा गरेका थियौं भेन चित्र बनाउनको लागि इन्टरसेक्सन यानी तीनटेको साझा भाग यहाँ भेटिहाल्यो। त्यो पनि रहेछ। यसलाई भेन चित्रमा देखाउन सक्छौं? अवश्य सक्छौं होला। पहिला भेन चित्र बनाऊ। भेन चित्र भनेको अब युनियन दिएको छैन तर युनियन सोधेको छ। त्यही भएर हामी पहिला सबसेटहरु लिएर बनाउँछौं। यो सबसेट भयो हैन त। यो के भयो? टी को भयो। यो सी यानी कफी को भयो। यो मिल्क यहाँ लेखौं मिल्क को भयो। अब माथिबाट नभर्दै तलैबाट जाउँ। तलबाट यो तीनटेको साझा भाग कति रहेछ? 10 यानी साझा 10 जनाले चाहिँ तीनटै मन पराउने रहेछन्। अब यहाँ हेरौं सी इन्टरसेक्सन एम यानी सी इन्टरसेक्सन एम यो टोटली यो दुईटै मन पराउने चाहिँ कति जना रहेछन्? 15 जना। भनेपछि 10 जना त यहाँ परिसक्यो। बाँकी कति जना? 5 जना। त यहाँ भयो। यो दुईटै जोडेर यति पुग्छन् 15 जना। अब बाँकी भयो टी इन्टरसेक्सन मिल्क एम। टी भनेको यो भयो, मिल्क भनेको यो भयो। यो दुईटैको साझा भाग भनेको यो यति भयो। यतिमा 10 त पहिला नै आइसक्यो। 20 छ भनेपछि 10 अझ बाँकी रहेछ। 10 10 20 भयो। साझा भाग 20 मिल्यो। अब अर्को हेरौं कफी र टी यानी यो दुईटाको साझा भाग यो हो। यसमा कति छ? 10 पहिला नै आइसक्यो। 25 रहेछ भनेपछि कति बाँकी? 15 बाँकी। यति भयो। यति भइसकेपछि अब एम मिल्कको ठाउँमा हेरौं। मिल्क हामीलाई कति जना रहेछन्? 30 जना रहेछन्। मिल्क 30 जना भनेको यो मिल्कको कोठामा कति हुनुपर्छ? 30 हुनुपर्छ। त्यसको लागि यहाँ 10 आइसक्यो। 10 10 20 भयो र यो 20 5 25 भयो। बाँकी कति भयो? 5 भनेको अब हाम्रो यहाँ आयो। 5 भयो। अब यहाँ हेरौं यो सी को ठाउँमा सी भने यो हाम्रो कोठा हो। सी मा कति जना? 45 जना हुनुपर्ने। तर यहाँ कति जना छन्? 10 15 25 5 30 भयो। बाँकी कति भयो? 10 जना। जोडौं त 10 5 15 10 25 25 र 15 कति भयो? 40 5 45 भएन। 45 भएन। यहाँ कति हुनुपर्छ? 15 हुनुपर्छ। फेरि जोडौं 15 15 30 5 35 र 10 कति भयो? 45। अब मिल्यो। र त्यस्तै टी यानी यो टी मन पराउने कति जना? टोटली 60 जना हुनुपर्ने। तर यहाँ कति छ? 10 10 20 20 अनि 15 कति भयो? 35 र कति हुनुपर्ने? 60 हुनुपर्ने। कति बाँकी? 25 बाँकी। अब जोडौं त 25 र 15 कति भयो? 40 10 50 10 60 मिल्यो। अब हामीलाई सोधेको के हो? यो सर्वेक्षण चाहिँ कति जना भित्र गरिएको छ यानी कति जना रहेछन्? यो सबै जोड्यो भने आउँछ। त्यो निकाल्नको लागि हामी डाइरेक्टली यसरी लेख्दा नि फर्मुला लाएर नि गर्दा हुन्छ। नम्बर अफ यु यानी यो पनि भन्न मिलेन किनभने हाम्रो युनियनै छैन। त्यही भएर अब नम्बर अफ ए युनियन बी युनियन सी यस्तो अवस्थाको फर्मुला के थियो? अहिले सबै भरिसक्यो। त्यही भएर ओन्ली को फर्ममा लेखौं। ओन्ली ए प्लस ओन्ली बी प्लस ओन्ली सी प्लस ओन्ली ए इन्टरसेक्सन बी प्लस ओन्ली बी इन्टरसेक्सन सी प्लस ओन्ली ए इन्टरसेक्सन सी प्लस ओन्ली नलेखौं नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी प्लस नम्बर अफ अब बाहिर छँदै छैन। त्यही भएर हाम्रो फर्मुला यति नै हो। यति भएपछि अब यो सबै यहाँ लेखौं त। यहाँ भएको कुरा ओन्ली ए कति छ? 25 यो भयो। ओन्ली बी यानी ओन्ली यसलाई मान्दा नि हुन्छ। कति भयो? 15। बी को ठाउँमा अहिले सी छ। सी को ठाउँमा कति छ? एम भनेको 5 प्लस यो कति भयो? 15
प्लस यो कति छ 10 प्लस यो कति छ 5 तीनटेको साझा कति छ 10 यानी यो टोटली गरेर हाम्रो के हुन्छ युनियन हुन्छ यानी सर्वेक्षण गरिएको पिपुलहरुको संख्या आउँछ यो सबै जोडौं त कति भयो 25 र 15 40 5 45 45 र 15 ले 60 60 10 70 70 र 5 75 75 र 10 भनेको 85 85 जना अब यहाँ जोडौं यहाँ 85 पुग्छ कि पुग्दैन 5 5 10 10 10 20 10 30 30 30 र 25 भनेको तपाईको कति भयो 55 55 र 15 भनेको कति भयो 55 र 15 भनेको 70 भयो र 70 र 15 भनेको कति भयो 85 भयो यानी यहाँ आएको 85 र यहाँ आएको 85 टोटली हाम्रो मिल्यो हिसाब पनि हाम्रो मिल्यो त्यही भएर यो टोटली कति जनाको भित्र सर्वेक्षण गरिएको रहेछ 85 जना भएको मान्छेहरु भेला भएको ठाउँमा गरिएको सर्वेक्षण हो आशा छ तपाईहरुले यो बुझ्नु भयो होला यस्तै थुप्रै क्वेशन हुन्छन् सेटहरुमा बुकहरुमा छन् त्यहाँबाट प्र्याक्टिस गर्नु होला र नआएको क्वेशनहरु हामीलाई डाइरेक्टली सोध्न सक्नुहुन्छ त्यसको लागि थुप्रै सोशल मिडियाहरु छन् त्यसको लिंक यही भिडियोको डिस्क्रिप्सन बक्समा छ र पछिल्लो भिडियो हेर्नु भएको छैन भने त्यसको लिंक यही भिडियोको डिस्क्रिप्सन बक्समा छ त्यहाँबाट भिडियो हेर्नु होला र यो कोर्स अहिले चलिरहेको छ एकदमै फ्री छ तपाईहरुको साथीभाइ कोही छुटेका छन् भने इन्फर्म गर्नु होला र हेर्दै गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला किनभने आगामी दिनहरुमा नि यस्तै भिडियो आइरहेको हुन्छ त्यही हेर्नको लागि सब्स्क्राइब गरेर बेल आइकन क्लिक गरिराख्नु होला र यो भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गरेर जानु होला हस्त धन्यवाद